साथीहरू नमस्कार। म राजु पौडेल। शेयरको शिक्षा र बीमाको शिक्षा विभिन्न अध्ययन अनुसन्धान गरेर आफूले पनि सिक्ने र आफूले सिकेका कुराहरू निशुल्क रूपमा विभिन्न भिडियोहरू मार्फत तपाईहरुलाई शेयर गर्ने अभियान अन्तर्गत आज पनि म हाम्रो यो इष्टगुरु युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म तपाईहरु समक्ष आर्थिक वर्ष 2077-78 को तेस्रो त्रैमासिक रिपोर्टमा नेपालको शेयर बजारमा कारोबार हुने उत्कृष्ट 5 फाइनान्स कम्पनीहरू कुन कुन इन्डिकेटरका आधारमा पढ्न सफल भई कुन कुन इन्डिकेटरमा अब्बल फाइनान्स कम्पनीहरू कुन कुन हुन् भन्ने बारेमा एउटा जानकारीमूलक सन्देशमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। आशा छ यो भिडियो हेरिसकेपछि अब तपाईहरुको मनमा कुन फाइनान्स कम्पनीको शेयरमा लगानी गरौं भन्ने जुन दुधार एउटा उत्पन्न भएको थियो, जुन तपाईहरु कन्फ्युजमा हुनुहुन्थ्यो, त्यो कुरा अब हट्नेछ र तपाईहरुले यो फाइनान्स कम्पनीको शेयरमा लगानी गर्दा भविष्यमा राम्रो रिटर्न पाइँदो रहेछ भन्ने कुराको जानकारी लिन यो भिडियो मार्फत सफल हुनुहुनेछ भन्ने आशा मैले लिएको छु। र अब तपाईहरुलाई म एउटा कुनै पनि ब्राउजर खोलेर मेरो लगानी डाटा एनालाइटिक्सको यो टुल्समा गएर आर्थिक वर्ष 2077-78 को थर्ड क्वार्टरको आधारमा 18 वटा फाइनान्स कम्पनीहरू मध्ये टप 5 फाइनान्स कम्पनीहरू विभिन्न इन्डिकेटरहरूको आधारमा कुन कुन पढ्न सफल भए भनेर हामीले हेर्न सक्छौं। तपाईहरुले यहाँ गएर यो क्राइटेरियामा विभिन्न इन्डिकेटरहरू छान्न सक्नुहुन्छ। मैले प्रमुख इन्डिकेटरहरू जो शेयर बजारमा लगानी गर्ने लगानीकर्ताहरूको लागि अति आवश्यक इन्डिकेटरहरू मात्र छानेको छु। तपाईहरुले सबै इन्डिकेटरहरू पनि हेर्न सक्नुहुनेछ। अब मैले यहाँ अहिले नेपालको स्टक मार्केटमा कारोबार हुने उत्कृष्ट 5 वटा कम्पनीहरू जसको मूल्य हाई छ, मूल्य धेरै भएका स्टक मार्केटमा शेयरको मूल्य धेरै भएका कम्पनीहरू कुन कुन रहेछन् भनेर जानकारी दिन गइराखेको छु। एक नम्बरमा मञ्जुश्री फाइनान्स लिमिटेडको 509 रुपैयाँ यसको शेयर मूल्य रहेछ आजको दिनमा सेकेन्डरी स्टक मार्केटमा भने। गोर्खा फाइनान्स कम्पनी लिमिटेडको 476 रहेछ भने युनाइटेड फाइनान्स लिमिटेडको 423 रहेछ। आइसिएफसी फाइनान्सको 370 रहेछ भने पाँचौं नम्बरमा नेपाल फाइनान्स लिमिटेडको 305 रुपैयाँ सहित टप 5 मूल्यको आधारमा पढ्न सफल कम्पनीहरूको अवस्था त्यस्तो देखियो। अब हामी पेड अफ क्यापिटलको आधारमा सबैभन्दा बढी पेड अफ क्यापिटल भएको फाइनान्स कम्पनी कुन हो भनेर हामीले यहाँबाट हेर्न सक्छौं। चुक्ता पुँजीको आधारमा सबैभन्दा बढी चुक्ता पुँजी जसको चुक्ता पुँजी युनाइटेड फाइनान्स लिमिटेडको 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 1 अरब 40 लाख 83,000, 1 अरब 4 करोड 8 लाख 34,000 पेड अफ क्यापिटल सहित आफूलाई एक नम्बरमा उभ्याउन सफल युनाइटेड फाइनान्स लिमिटेड पर्दो रहेछ भने आइसिएफसी फाइनान्स दोस्रोमा जसको 1 अरब भन्दा माथि पेड अफ क्यापिटल रहेछ। तेस्रोमा एमफिल जसको 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड 96 करोड 53 लाख 95,000 यसको पेड अफ क्यापिटल रहेछ भने अर्कोमा पोखरा फाइनान्स लिमिटेडको पेड अफ क्यापिटल जसको पेड अफ क्यापिटल 96 करोड 31 लाख 45,000 रहेछ भने पाँचौंमा यो सिर्जना फाइनान्स लिमिटेडको रहेछ जसको 96 करोड 30 लाख 60,000 पेड अफ क्यापिटलको आधारमा टप 5 कम्पनी भित्र पढ्न सफलमा एक नम्बरमा युनाइटेड फाइनान्स लिमिटेड पढ्न सफल भएको छ भने अब हामी रिजर्भको आधारमा टप 5 कम्पनीहरू कुन कुन हुन् भनेर हेर्न गइराखेका छौं। कुन कम्पनीको रिजर्भ मजबुत छ, रिजर्भ जसको बढी छ त्यसले भविष्यमा राम्रो रिटर्न दिन सक्छ भन्ने कुराको हामी आकलन गर्न सक्छौं। रिजर्भ भनेको सञ्चित गरेर राख्ने हो, लगानीकर्तालाई वितरण गर्नको लागि कोषमा जम्मा गरेर नाफाको केही प्रतिशत रकम जम्मा गरेर राख्नेलाई हामी रिजर्भ भनेर भन्दछौं। जुन रिजर्भबाट हामी लगानीकर्तालाई उले भविष्यमा स्टक डिभिडेन्ड अथवा क्याश डिभिडेन्ड वितरण गर्ने हो। अब त्यस्तो कम्पनी जुन कम्पनीको रिजर्भ हाई हुन्छ त्यो कम्पनी मजबुत र बलियो र भविष्यमा राम्रो रिटर्न दिन सक्छ भन्ने आकलन हामी गर्न सक्छौं। यसको आधारमा हेर्दा एक नम्बरमा गोर्खा फाइनान्स कम्पनी लिमिटेड जसको रिजर्भ रहेछ 1000, 10,000, लाख, 10 लाख, करोड, 10 करोड 82 करोड 96 लाख 61,000 रिजर्भ सहित एक नम्बरमा गोर्खा फाइनान्स कम्पनी लिमिटेड पढ्न सफल भएको छ भने
एमफिल सेकेन्डमा पढ्न सफल भएको छ, जसको रिजर्भ रहेछ 66 करोड 55 लाख 18 हजार। त्यसै गरी युनाइटेड फाइनेन्स लिमिटेडको रिजर्भ रहेछ 61 करोड 91 लाख 85 हजार भने अर्कोमा पढ्न सफल भएको रहेछ गुडविल फाइनेन्स कम्पनी लिमिटेड, जसको 61 करोड 81 लाख 93 हजार यसको रिजर्भ देखिएको छ भने अर्को 5औं नम्बरमा पढ्न सफल भएको छ गुह्यश्वरी मर्चेन्ट बैंक फाइनेन्स भन्ने, जसको 47 करोड 87 लाख 81 हजार। यसरी रिजर्भको आधारमा सबैभन्दा मजबुत कम्पनी 1 नम्बरमा पढ्न सफल कम्पनी हामीले 1 नम्बरमा कुनको देख्यौँ त भन्दा गोर्खाज फाइनेन्स कम्पनी लिमिटेड, जसको रिजर्भ सबैभन्दा बढी देखियो भने अरू टप 5 कम्पनीहरूको पनि हामीले जानकारी गराइसक्यौँ। अब सबैभन्दा बढी नेट इन्कम गर्न सफल यो तेस्रो क्वार्टरमा तेस्रो त्रैमासिक रिपोर्टको आधारमा सबैभन्दा बढी नेट इन्ट्रेस्ट इन्कम गर्न सफल कम्पनीमा एमफिल मञ्जुश्री कम्पनी पढ्न सफल भएको रहेछ, जसको 1000 10,000 लाख 10 लाख करोड 10 करोड 28 करोड 65 लाख 61 हजार उसले नेट इन्ट्रेस्ट इन्कम कमाउन सफल भई आफूलाई 1 नम्बरमा उभ्याउन सफल भएको देखियो भने दोस्रोमा सृजना फाइनेन्स कम्पनी लिमिटेड, जसको नेट इन्ट्रेस्ट इन्कम 1000 10,000 लाख 10 लाख करोड 10 करोड 28 करोड 12 लाख 44 हजार भन्दा माथि यसले नेट इन्ट्रेस्ट इन्कम कमाउन सफल भएको देखियो भने तेस्रोमा यो कम्पनी पीईएल कम्पनी पढ्न सफल भयो पोखरा फाइनेन्स, जसको 25 करोड 21 लाख 88 हजार भन्दा माथि छ। चौथोमा आईसीएफसी कम्पनी, जसको 22 करोड 93 लाख 92 हजार छ भने पाँचौंमा गोर्खा फाइनेन्स लिमिटेडको नेट इन्ट्रेस्ट इन्कम 22 करोड 79 लाख 79 हजार भन्दा माथि यसको नेट इन्ट्रेस्ट इन्कम यो कम्पनीले गर्न सफल भएको देखियो। यसरी नेट इन्ट्रेस्ट इन्कमको आधारमा पनि मञ्जुश्री फाइनेन्स लिमिटेड कम्पनी 1 नम्बरमा पढ्न सफल भएको देखिएको छ। त्यसैगरी हामीले अब टोटल अपरेटिङ इन्कम, यो अपरेटिङ इन्कम दुई प्रकारका हुन्छन्, अपरेटिङ र नन अपरेटिङ इन्कम, जुन कुराहरू मैले टप 5 कमर्सियल बैंक र टप 5 डेभलपमेन्ट बैंक बारेमा जानकारी गराइसकेको छु। जसको अपरेटिङ इन्कम राम्रो छ त्यो कम्पनी राम्रो मानिन्छ भने नन अपरेटिङ इन्कमबाट उसले ईपीएस ग्रोथ गरेको छ भने त्यो त्यति राम्रो मानिँदैन। अब यो अपरेटिङ इन्कमको आधारमा मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेड 1 नम्बरमा पढ्न सफल भएको छ, जसको टोटल अपरेटिङ इन्कम 1000 10,000 लाख 10 लाख करोड 10 करोड 75 करोड 48 लाख 55 हजार छ भने दोस्रोमा आईसीएफसी 48 करोड 82 लाख 88 हजार 18 हजार भन्दा माथि छ। तेस्रोमा युनाइटेड फाइनेन्स लिमिटेडको 36 करोड 80 लाख 22 हजार भन्दा माथि छ भने चौथोमा गोर्खा फाइनेन्स लिमिटेडको 34 93 75 हजार यसको नेट टोटल अपरेटिङ इन्कम देखियो भने पाँचौंमा सृजना फाइनेन्स कम्पनी लिमिटेडको 34 करोड 7 लाख 12 हजार भन्दा माथि नेट टोटल अपरेटिङ इन्कमको आधारमा पनि एमफिल मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेड 1 नम्बरमा पढ्न सफल भएको देखिन्छ। अर्को इन्डिकेटर छ हामीले हेर्नै पर्ने र महत्त्वपूर्ण इन्डिकेटर हो नेट प्रॉफिटको आधारमा। नेट प्रॉफिटको आधारमा पनि मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेड नै 1 नम्बरमा पढ्न सफल भएको छ भने गोर्खा फाइनेन्स लिमिटेड दोस्रो नम्बरमा, मञ्जुश्रीको 1000 10,000 लाख 10 लाख करोड 10 करोड 37 करोड 51 लाख 66 हजार छ भने गोर्खाको 27 करोड 37 लाख 52 हजार नेट प्रॉफिट यसले तेस्रो त्रैमासिक रिपोर्टसम्म आइपुग्दा कमाउन सफल भएको छ भने तेस्रोमा आईसीएफसी फाइनेन्स, जसको 17 करोड 79 लाख 50 हजार छ भने अर्को चाहिँ गुडविल फाइनेन्स कम्पनी लिमिटेडको 15 करोड भन्दा माथि छ भने पाँचौं नम्बरमा पोखरा फाइनेन्स लिमिटेड पढ्न सफल भएको छ, जसको 10 करोड 84 लाख 4 हजार भन्दा माथि नेट प्रॉफिट पढ्न सफल भएको छ। यी इन्डिकेटरहरूको आधारमा हामीले टप 5 कम्पनी कुन कुन हुन् भनेर तपाईहरुलाई बताइसकेका छौं भने अब बाँकी इन्डिकेटरहरूको आधारमा पनि हामी तपाईहरुलाई बताउने छौं। नेट प्रॉफिट भइसक्यो। अब ईपीएस
सेकेन्डरी स्टक मार्केटमा कुनै पनि कम्पनीको सेयरमा लगानी गर्नुभन्दा अगाडि त्यो कम्पनीको इपिएस को अवस्था कस्तो छ, इपिएस कति छ भनेर हामीले हेर्नु पर्यो। अर्निङ पर सेयर फाइनेन्शियल कम्पनीहरूको हेर्दाखेरि 20 भन्दा माथि भएको ज्यादै राम्रो मानिन्छ। यसमा सबभन्दा राम्रो इपिएस भएको ललितपुर फाइनेन्स कम्पनी लिमिटेड देखियो, जसको इपिएस 60.12 देखिएको छ, ज्यादै राम्रो हो। त्यसपछि दोस्रोमा मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेडको इपिएस 51.82 छ भने तेस्रोमा गोर्खा फाइनेन्स कम्पनी लिमिटेडको इपिएस 42.4 छ। त्यो चौथोमा आइसिएफसी फाइनेन्स लिमिटेडको 23.16 छ भने अर्को पाँचौँमा गुडिल फाइनेन्सको 23.7 छ। यसरी एउटा इन्डिकेटरमा यो इपिएस को आधारमा यो ललितपुर फाइनेन्स कम्पनी लिमिटेड अगाडि देखियो भने बाँकी इन्डिकेटरहरुमा एक नम्बरमा पर्न सफल एमफिल मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेड देखिएको छ। त्यसैगरी हामीले अब पी रेशियोको आधारमा सबैभन्दा कम पी रेशियो भएको कम्पनी छान्दाखेरि राम्रो मानिन्छ। यो 20 भन्दा तल भएको राम्रो मानिन्छ। त्यसमा पनि ललितपुर फाइनेन्स कम्पनी एक नम्बरमा पर्न सफल भएको रहेछ, जसको 2.1 पी रेशियो छ भने दोस्रोमा एमफिल जसको 9.82 छ, तेस्रोमा गोर्खा फाइनेन्स 11.13, चौथोमा गुडिल फाइनेन्स 12.22 र पाँचौँमा आइसिएफसी फाइनेन्स कम्पनी लिमिटेड पर्न सफल भएको छ 13.69 सहित। यसरी पी रेशियोको आधारमा पनि एमफिल दोस्रो नम्बरमा पर्न सफल भएको छ भने ललितपुर फाइनेन्स कम्पनी दुईवटा इन्डिकेटरमा एक नम्बरमा पर्न सफल भएको छ। त्यसैगरी तपाईहरुले आरओई को आधारमा रिटर्न अन इक्विटी जसको आरओई बढी हुन्छ त्यो कम्पनी राम्रो मानिन्छ। त्यसमा पनि ललितपुर फाइनेन्स कम्पनी लिमिटेड एक नम्बरमा पर्न सफल भयो 57.06, दोस्रोमा एमफिल 30.67, चौथोमा गुडविल फाइनेन्स कम्पनी लिमिटेड गोर्खा फाइनेन्स कम्पनी लिमिटेड पर्न सफल भएको छ 21.5 भने चौथोमा आइसिएफसी कम्पनी परेको छ भने पाँचौँमा चाहिँ गुडिल फाइनेन्स कम्पनी लिमिटेड पर्न सफल भएको छ। यसरी हामीले आरओई को आधारमा पनि टप 1 देखि टप 5 सम्म जानकारी तपाईहरुलाई गरायौं। अब नन परफर्मिङ लोन जसको खराब कर्जा ज्यादै कम हुन्छ, कम पर्सेन्ट खराब कर्जा भएको राम्रो मानिन्छ। यसमा चाहिँ तपाईको गुह्यश्वरी मर्चेन्ट बैंक फाइनेन्स लिमिटेडको 0.25% खराब कर्जा देखिन्छ भने आइसिएफसी फाइनेन्सको 0.51 देखिन्छ। त्यसैगरी श्री इन्भेस्टमेन्ट फाइनेन्स लिमिटेडको 0.86 छ भने मल्टिपर्पज फाइनेन्स कम्पनी लिमिटेडको 1.23 छ र अर्को चाहिँ पोखरा फाइनेन्सको 1.48 सहित यी टप 5 मा पर्न सफल भएका कम्पनीहरु देखिए। अब हामीले डिस्ट्रिब्युटेबल प्रॉफिट को आधारमा सबैभन्दा कसले बढी नाफा वितरण गर्न सक्छ अर्निङ पर शेयर को आधारमा भनेर हेर्दाखेरि एक नम्बरमा ललितपुर फाइनेन्स को छ 47.42 भने दोस्रोमा गोर्खा फाइनेन्स को 40.35 देखिन्छ भने तेस्रोमा एमफिल 38.96 छ भने अर्को छ गुह्यश्वरी गुडिल फाइनेन्स कम्पनी लिमिटेड को 17.29 र पाँचौँमा रिलायन्स फाइनेन्स लिमिटेड को 15.71 देखिन्छ। यसरी तपाईहरुले विभिन्न इन्डिकेटरहरूलाई आधार मानेर अब कुन फाइनेन्स कम्पनीको शेयरमा लगानी गर्दा भविष्यमा राम्रो रिटर्न पाउन सकिन्छ भन्ने कुराको आकलन यो भिडियो हेरिसकेपछि गर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई टप 5 यी विभिन्न इन्डिकेटरहरूको आधारमा टप 5 फाइनेन्स कम्पनीहरुमा कुन कम्पनी पर्न सफल भए भन्ने सन्दर्भमा धेरै इन्डिकेटरमा एक नम्बरमा पर्न सफल भएको मञ्जुश्री फाइनेन्स कम्पनी लिमिटेड एक नम्बरमा पर्न सफल भएको छ भने अर्को दोस्रोमा धेरै इन्डिकेटरमा अगाडि देखिएको गोर्खा फाइनेन्स छ भने तेस्रोमा आइसिएफसी फाइनेन्स देखिन्छ भने चौथोमा युनाइटेड फाइनेन्स देखिन्छ र पाँचौँमा गुडिल फाइनेन्स देखि लिएर ललितपुर फाइनेन्स जस्ता कम्पनीहरु देखिएका छन्। यसरी तपाईहरुले अब यो भिडियो हेरिसकेपछि कुन फाइनेन्स कम्पनीको शेयरमा लगानी गरौं भनेर अल्झिएर बस्नुपर्ने अवस्थाको अन्त्य हुनेछ भन्ने आशा मैले लिएको छु। यसरी तपाईहरुले कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नुभन्दा अगाडि यस्ता इन्डिकेटरहरूलाई सूक्ष्म रूपमा केलाएर बुझेर अध्ययन गरेर फाइनान्शियल स्टेटमेन्ट हेरेर
फन्डामेन्टल एनालाइसिस गरेर लगानी गर्नुभयो भने पनि निफ्टीको इन्डेक्स घटे पनि तपाईको कम्पनीले तपाईलाई राम्रो रिटर्न दिइराखेको हुन्छ, तपाईलाई धेरै घाटा हुँदैन। त्यसकारण तपाईहरुले कुनै पनि कम्पनीको शेयरमा लगानी गर्दा सामाजिक सञ्जालमा को पछाडी लागेर विभिन्न प्रकारका अनलाइनको न्यूजको पछाडी लागेर लैलैमा लागेर लगानी नगर्नुस्। फन्डामेन्टल एनालाइसिस गरेर फाइनान्शियल अध्ययन गरेर फाइनान्शियल रिपोर्टहरुको सूक्ष्म अध्ययन गरेर मात्रै लगानी गर्नको लागि विनम्र अनुरोध गर्दै यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरु हेरिसकेपछि जुन हाम्रो अभियान छ ज्ञान बाँड्नु पर्छ भन्ने तपाईहरुले पनि यो ज्ञानलाई बाँड्न सहयोग गर्नु होला, आफ्नो वालमा शेयर गर्नु होला, इष्टमित्र साथीभाइहरुलाई शेयर गर्नु होला र हामीलाई अझ उत्प्रेरित गर्नको लागि मोटिभेसन गर्नको लागि हाम्रो भिडियो हेरिसकेपछि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, फिडब्याक दिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्नु होला, साथै बेल बटनमा पनि थिच्नु होला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। यस्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो फेरि अर्को दिन लिएर प्रस्तुत हुने नै छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा